ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस् आजको सत्सङ्गलाई हामी शुभारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा रुक्मिणीको भगवान श्रीकृष्णको प्रथम परिणय संस्कारको कथा श्रवण गऱ्यौँ। आज भगवानको रुक्मिणीका साथमा विवाह भएको छ। द्वारिकामा सर्वत्र आनन्दै आनन्द छाएको छ। सबै पूर्ववासीहरू प्रसन्न छन्। सबैलाई यस्तो लागेको छ कि आफ्नै घरमा विवाह महोत्सव भइरहेछ। किन कि श्रीकृष्ण कोही कसैका व्यक्तिगत सम्पत्ति होइनन्। कुनै एउटा व्यक्तिको अधिकार छैन। श्रीकृष्णमा त हर प्राणीको अधिकार छ। श्रीकृष्ण सबैका साझा सम्पत्ति हो। त्यही भएर जो आनन्द वसुदेव देवकीलाई आएको छ, त्यही आनन्द सम्पूर्ण पूर्ववासीहरूलाई आएको छ। सबैको मनमा यही लाग्छ, आज हाम्रा कृष्णको बिहा भयो। पुरै द्वारिकालाई सजाइएको छ। ध्वजा, पताका, तोरण, बन्दनबार, मङ्गल कलश, सर्वत्र छिड्काव भएको छ, सरसफाइ भएको छ। मङ्गल गीतहरू, वेदपाठहरू, स्वस्ति वाचनहरू भइरहेको छ। आनन्दै आनन्दमा 1 वर्ष व्यतीत भयो। 1 वर्षपछि एउटा बालकको जन्म भयो। साक्षात् प्रद्युम्न भगवान श्रीकृष्णकै अंश, कामदेवका अवतार, अर्थात् कामदेव भगवान के अंश हुन्। परन्तु तारकासुरको प्रसङ्गमा भगवान शङ्करका तेस्रो नेत्रबाट भस्म भएका थिए। त आज श्रीकृष्णका पुत्र बनेर यहाँ दोबारा जन्म भयो। शम्बरासुरले प्रसुतिका गृहबाट बालकको अपहरण गरेर समुद्रमा फ्याँकिदियो। एउटा श्रापित माछो थियो। त्यो माछाले बालकलाई सिङ्गै निलो। मछुवाराले, माझीले त्यो माछोलाई जालमा छोपेर शम्बरासुरकै राज्यमा उपहार दियो। भान्सेले माछाको पेट चिरेर हेर्दाखेरि जीवित बालकलाई फेला पारे। भण्डार घरकी अध्यक्ष थिइन् रति, जो यहाँ मायावती नामले प्रसिद्ध थिए। भान्सेले ल्याएर रतिलाई दिए। रतिले पालन पोषण गरेर बालकलाई हुर्काइन्। एक दिन देवर्षि नारदले आएर सोध्नुभयो, रति, तिमीले यो बालकलाई चिनेकी छौ? नै गुरुदेव, माछाको पेटबाट फेला पारेकी हुँ। मैले पालन पोषण गरेर हुर्काएको मात्रै हो, अरू केही थाहा छैन। यिनको परिचय बताइदिउँ म? त हाँ गुरुदेव, बताउनुहोस्। तिम्रा पति कामदेव। रति झस्किन्। कसरी गुरुदेव? तिमीले याद गर त, जो भगवान शङ्करले कामदेवलाई भस्म गर्नुभयो, त त्यतिखेर तिमीले तपस्या गरेर भगवान शङ्करको वरदान मागेकी थियौ, मेरा पति कामदेव मलाई प्राप्त हुन् भनेर। और शम्बरासुरले तिमीलाई चाहन्थ्यो। तिम्रो सुन्दरता देखेर मोहित थियो, मुग्ध थियो। उसले पनि शिवजीको तपस्या गरेर वरदान मागो, कामदेवकी पत्नी रति मलाई मिलुन् भनेर। भोले त भोलै हुनुभयो, तथास्तु भनिदिनु भयो दुईटैलाई। त रतिले भनिन्, भगवान यो कसरी हुन सक्छ? म त एउटी छु,
हजुरले मलाई पनि तथास्तु भनिदिनु भयो, सम्भ्रासुरलाई पनि। तब शिवजीले के भन्नुभयो, चिन्ता नगर, म तिमीलाई एउटा महामाया विद्या प्रदान गर्छु। यो विद्याका प्रभावले गर्दा तिमी सम्भ्रासुरकै राज्यमा रहे पनि तिमी निष्कलङ्क रहन्छौ, बेदाग रहन्छौ। तिमीदेखि मोहित त अवश्य हुनेछ, परन्तु तिम्रो स्पर्श गर्ने छैन। तिमी सुरक्षित रहन्छौ, चिन्ता नगर। रह्यो तिम्रो पति कामदेवको कुरा, द्वापरको अन्तमा जब भगवान परब्रह्म परमात्मा धरतीमा प्रकट हुनुहुनेछ श्रीकृष्णको रूपमा, त त्यतिखेर तिम्रो पति कामदेव श्रीकृष्णका पुत्र प्रद्युम्न भएर आउनेछन्। तिमीलाई त्यही आफ्नो पतिको प्राप्ति हुनेछ भनेर वरदान दिनुभएको थियो, याद छ कि? हाँ गुरुदेव याद छ। त उनै कामदेव आज भगवान श्रीकृष्णका पुत्र बनेर आए। यही सम्भ्रासुरले थाहा थियो, इसलिए जानी जानी बालकलाई अपहरण गरेर समुद्रमा फाल्यो। माछाले निलो, माछाका पेटबाट तिमीले प्राप्त गर्यो। पुरै कुरा विवरण थाहा पाएपछि त विश्वास भयो। सलज जवाबले प्रणाम गर्न गइन्। प्रद्युम्नले भन्नुभयो, के चक्कर हो? मातृभावम अतिक्रम्य वर्तसे कामिनी यथा। हिजोसम्म त आमा छोराको स्वाङ गर्ने, और आज फेरि एकाएक यो घुम्टो काडे जस्तो गर्ने, लाज माने जस्तो गर्ने, हात जोडेर प्रणाम गर्ने, यी के हो? कोही मनमा पाप त छैन? के नाटक गरेको भनेर सोद्धा रतिले भनिन्, क्षमा गर्नुहोला स्वामी, मैले हिजोसम्म हजुरलाई चिनेकी थिइनँ। एउटा बालक सम्झेर वात्सल्य भाव राखेकी थिएँ, परन्तु आज गुरुदेवको कृपा भयो। देवर्षि नारदले मलाई सबै कुरा बताउनु भयो। मैले हजुरलाई चिने। हजुर मेरो जन्म जन्मान्तरको पति हुनुहुन्छ कामदेव। म हजुरकी पत्नी हुँ रति। यो दुष्ट सम्भ्रासुरले हजुरलाई हरण गरेर समुद्रमा फालेको थियो। हजुरलाई माछाले निलो अनि माछाका पेटबाट मैले प्राप्त गरेँ, पालन पोषण गरेर हुर्काएँ। आज देवर्षि नारदका कृपाले हजुरलाई चिन्न पनि पाएँ। यो शिवजीले दिनुभएको महामाया विद्या मसँग छ। यो विद्या हजुरले लिनुहोस् र यो पापीलाई वध गरेर मलाई लिएर द्वारिका पाल्नुहोस्। हजुरकी माता हजुरको लागि चिन्तित हुनुहुन्छ। आज प्रद्युम्नजीले त्यसै गर्नुभयो, यो सम्भ्रासुरको वध गर्नुभयो। आज रतिलाई ल्याएर द्वारिकामा प्रवेश गर्नुभयो। रुक्मिणी माताले देखेर अत्यन्त प्रसन्न हुनुभयो। जब परिचय भयो तब, किनकि एउटा कुरा, यी माताहरूको न सबभन्दा ठुलो सपना के हुन्छ? बच्चा जन्म नपाएको छैन, बुहारी कहिले भित्र्याउने भन्ने चिन्ता हुन्छ। दिनरात त्यही सपना देख्छन्, बुहारी कहिले भित्र्याउने। और आज प्रसुतिका गृहबाट हराएको बालकले अनि पत्नी लिएर घर आउँदाखेरि यसरी बुहारी भित्र्याउन पाउँदाखेरि रुक्मिणीलाई कति खुसी लाग्यो। प्रसन्नताको कोही सीमा छैन। आज भव्य स्वागत भयो द्वारिकामा प्रद्युम्नजीको। पुरै द्वारिकामा हल्ला भयो। गाजा बाजा मङ्गल गीत स्वस्ति वाचन, अद्भुत सत्कार भयो। आनन्दले रहन लाग्नुभयो। एक दिन के भयो, एउटा सूर्यनारायणका परम भक्त राजा थिए सत्राजित। सूर्यनारायणका कृपाले तिनले एउटा स्यमन्तक नामको मणि प्राप्त गरेका थिए। त्यो मणिलाई आफ्नो कण्ठमा धारण गरेर एक दिन द्वारिका सुधर्म सभामा आए। यादवहरूले पहिला त
त्यो मणिको प्रकाशले गर्दा, तेजले गर्दा यस्तो परिकल्पना गरे कि साक्षात् सूर्यनारायण भेट गर्न आएका छन्। भगवानलाई गएर भने पनि प्रभु हजुरलाई भेट्नलाई आज सूर्यनारायण आए जस्तै छु। भगवानले मुस्कुराएर भन्नुभयो, नै सूर्यनारायण होइनन्, सूर्यनारायणका भक्त जरुर हुन्, आउन दियो। आएपछि ढोगभेट भयो, कुशलक्षेम भयो, सन्चो बिसन्चो सबै कुराहरू आदान प्रदान भए, सोधपुछ भयो। र भगवान श्रीकृष्णले एउटा प्रस्ताव राख्नुभयो सत्यराजितलाई। यो मणिको धेरै विशेषता पनि छ। एक त यो मणि जहाँ रहन्छ त्यहाँ आजीव्याधी हुँदैन, अकाल पर्दैन, अनावृष्टि अतिवृष्टि हुँदैन। यो गुण त छँदैछ। र अर्को गुण छ, यसले 8 भार सुन प्रतिदिन यसले दिन्छ। त्यसले गर्दा त्यो राज्यमा अभाव पनि रहँदैन। भगवान श्रीकृष्णले भन्नुभयो, राजन, यदि तिमीलाई राम्रो लाग्छ भने मेरो एउटा प्रस्ताव हो, सल्लाह हो, कोही आज्ञा पनि होइन, जबरजस्ती पनि होइन। यो मणि उग्रसेनको कोषमा जम्मा गरिदेऊ। म तिम्रो हितको लागि भनेको छु। परन्तु सत्यराजितले यो कुरा मानेनन्, किनकि लोभ थियो। मैले आर्जन गरेको हो, मैले तपस्या गरेर पाएको मणि हो, म किन दिउँ? उनले त अर्थ लगाए, हो न हो मेरो मणिको सुन्दरता देखेर, विशेषता देखेर कृष्णको मनमा लोभ आयो होला। त्यही भएर मसँग मणि डाइरेक्ट माग्न नसकेर उग्रसेनको कोषमा जम्मा गर्न भन्छन्। उल्टो सोचे, ठिक छ, कोही बात नहीं, तिम्रो मर्जी। गए। नभन्दै अर्को दिन भगवानले सङ्केत गर्नुभएको थियो, यो मणिले तिमीलाई कुनै दिन अनिष्ट हुन सक्छ, अनिष्ट गर्न सक्छ। उनले यो कुरो पत्याएनन्। नभन्दै अर्को दिन के भयो, यिनको भाइ प्रसेन त्यो मणिलाई कण्ठमा धारण गरेर शिकार खेल्न वनमा गएको। वनमा एउटा सिंहलाई मार्छु भन्दा धोका भयो। सिंहले जो उसैलाई मारिदियो, किनकि त्यो सिंह कोही साधारण सिंह थिएन। सिंहले मणि लिएर अगाडि गयो। अगाडि जम्वाले सिंहलाई मारेर मणि लिएर गए। जब प्रसेन फर्केर नआएपछि सत्यराजितले हल्ला मचाए, हो न हो श्रीकृष्णले मेरो भाइलाई वध गरेर मणि हरण गरेर लिएर गए। किनकि सुधर्म सभा मसित मणि माग्दै थिए, त्यहाँ त मैले मणि दिइनँ। तिनको नियत, तिनको दृष्टि मेरो मणिमाथि परिसकेको थियो। तिनको नियत राम्रो थिएन। पक्कै पनि हरण गरेर लिएर गए। किनकि चोरी चकारी गर्ने बानी त कृष्णको छँदैछ, सानैबाट नौनी चोर्नी गर्थे भनेर यो कुरा एक कान दुई कान मैदान भयो। भगवानका पनि कानमा कुरा पुग्यो। भगवानलाई बडा अचम्म पनि लाग्यो, दुःख पनि लाग्यो। लहर और कहाँ नौनी चोरी और कहाँ मणि चोरी, के एउटै हुन सक्छ? वास्तवमा हुन्छ मूर्खको लागि। मूर्खको लागि गुण र गोबर छुट्याउन नसक्ने मान्छेलाई, मूर्खको लागि गुण र गोबरमा केही फरक हुँदैन। त्यस्तै झैँ कहाँ नौनी चोरीको हामीले मार्मिक रहस्यको कुरा हामीले बुझिसके, हम सुनिसकेका छौँ। कहाँ मणि चोरी? भगवानले भन्नु कोही बात नहीं, आज त एउटा राजाले भन्दैछ, भोलि अर्कोले भन्ला, पर्सि अर्कोले भन्ला, पर्सि अर्कोले भन्ला। एक दिन त सारा दुनियाँले मलाई चोरै सम्झन्छ। त्यही भएर यो पत्ता लगाएरै छोड्नुपर्छ भनेर भगवान कृष्ण सत्यराजितको घरैमा जानुभयो। र त्यहीँबाट घोडाका पाइला हेर्दै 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 भगवान के अङ्गरक्षकहरूलाई पनि सँगमा लिएर वनमा पुग्नुभयो। त्यहाँ प्रसेनको लास पनि फेला पार्नुभयो, घोडाको पनि लास फेला पार्नुभयो।
अगाडि सिंहका पाइला थिए। हेर्दै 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 जाँदाखेरि सिंहको पनि लास फेला पार्नुभयो। त्यहाँबाट अगाडि जाम्बवानका पाइला थिए। अनि ती पाइला हेर्दै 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 जाँदाखेरि भगवान जाम्बवानका गुफा तक पुग्नुभयो। भगवानले विचार गर्नुभयो, पक्कै पनि मणि यही भित्र हुनसक्छ, हुनपर्छ। अङ्गरक्षकलाई भन्नु, तिम्रो यहीँ पर्ख, बाहिर मेरो प्रतीक्षा गर, म गुफाभित्र जान्छु। यी अङ्गरक्षकहरूले हामी पनि पछि पछि आउँछौँ भन्न सकेनन्, डराए, बाहिरै बसे। 11 दिन तक त बसे। त्यसपछि यिनको त सातो भयो। श्रीकृष्ण के जिउँदै होला र? 11 दिन तक कसरी कोही जिउँदै हुन सक्छ, त्यो पनि गुफाभित्र पसेर। फर्केर गएर उहाँ बस्दै देवकीलाई खबर गरे। बिचरा बस्दै देवकीको रुवावास भयो। वेदव्यासका पासमा गए। वेदव्यासजीले सान्त्वना दिनुभयो, डराउनु पर्दैन, केही पनि भएको छैन। त्यही पनि तपाईँलाई त्यस्तो शङ्का हुन्छ भने एउटा काम गर्नु न, घरमा 9 दिन तक नवाहा गर्नु, देवीको आराधना गर्नु। त बस्दै देवकीले कृष्णको कुशलताको लागि घरमा देवी भागवतको कथा लगाए। त्यो भावको कुरा हो। श्रीकृष्णलाई त नलगाएको भए पनि के हुन्थ्यो, तर पनि भक्तको भाव हो। यतातिर के भयो, भगवान श्रीकृष्ण जसै गुफाभित्र पस्नुभयो त सानो बालक मणिसित खेल्दै थियो। भगवानले मणि लिन खोज्नुभयो, बालक चिच्यायो, चिच्याएपछि धाए आए, चिच्याई धाए, जाम्बवान आए। भगवानले भन्नु, मणि मेरो हो, म लिन आएको। जाम्बवानले भन्ने मणि मेरो हो, भगवानले भन्ने मणि मेरो हो। लडाइँ हुने केही बेर, बस मेरो मेरो भन्दा भन्दै हातापाई भइगयो। खोसाखोस भयो, हातापाई भयो। अनि त गर्दा गर्दै मुक्का मुक्का पनि भयो। मुक्का मुक्का पनि 1-2 दिनको होइन, घमासान भयो। पुरै 28 दिन तक युद्ध भयो। और 28वां दिनका दिन भगवानले एक मुक्का यसै कसेर प्रहार गर्नुभयो। प्रहार गर्नुभयो, जाम्बवानका पुरा शरीर शिथिल भयो, पुरै नसा धोला धोला भयो। अनि हात जोडेर भने, भगवान हजुर को हुनुहुन्छ? हजुर को हुनुहुन्छ? भगवानले भन्नु, वाह, 28 दिनमा आएर बल्ल को हुनुहुन्छ? अहिलेसम्म त सोद्धा पनि सोधेनन्। ठिक भन्नुभयो प्रभु, किन सोधेन त सोध्नुहोस् न। म घमण्डी थिएँ, अहङ्कार थियो मलाई। म जस्तो वीर पुरुष संसारमा कोही छैन। पर हजुरले आज मेरो घमण्डलाई चुरचुर गरिदिनु भयो। प्रभु, अझै पनि मलाई कता कता शङ्का छ। हजुर यो धरतीको पुरुष हुन सक्दैन, किनकि यो धरतीमा 28 दिनसम्म मसँग युद्ध गर्नेवाला कोही वीर पुरुष होला जस्तो मलाई अझै पनि लाग्दैन। त्यही भएर हजुरले सत्य सत्य बताउनुहोस्, हजुर को हुनुहुन्छ? भगवानले जाम्बवानको अगाडि धनुष बाण लिएर रामको रूपमा प्रकट हुनुभयो। जाम्बवान देखेर गदगद भए। भगवानको अद्भुत दिव्य स्वरूप, आफ्नो इष्टको रूप छवि। नीलाम्बुजस्य मलकोमलाङ्गं सीता समारोपित वामभागं पाणौ महासायकुचारुचापं नमामि रामं रघुवंशनाथम। जय जय प्रभु, मेरो इष्ट आज यो रूपमा चरणमा साष्टाङ्ग प्रणाम गरे, हात जोडे भन्छन्, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले हजुरलाई चिन्न सकिनँ।
हजुरको स्वागत गर्न पाइन्। भगवानले भन्नु 28 दिनबाट स्वागतै त गरे हो, अब अरू के गर्न खोजेको छु? जम्बालले भने प्रभु अन्जानमा भयो। अच्छा एउटा कुरा, जति पनि प्राय अपराध हुन्छन् नि किन हुन्छन्? या त अज्ञानमा या फेरि अभिमानमा या प्रमादमा। अब यी सबै कुरा म अज्ञानी पनि थिएँ र अभिमानी पनि थिएँ, जसको कारणले गर्दा प्रमाद भयो। हजुरलाई मैले चिन्ने प्रयास पनि गरिनँ। उन्मत्त भएर प्रमादवश मैले हजुरको अपमान गरेँ, आफ्ना इष्टको अपमान गरेँ, मलाई क्षमा गर्नुहोस्। भगवानले भन्नु जम्बान तिमीले चिन्ता नगर, तिमीले अन्जानमा गरे होला, परन्तु मैले त जानी गरेँ होला नि। किन त? किनकि जब मैले रामावतारमा रावणको वध गरेँ त सबभन्दा पहिला तिमीलाई सोधेँ युद्ध कस्तो लाग्यो, युद्ध कस्तो लाग्यो? त्यतिखेर तिमीले के भन्यौ? भगवान यो युद्धलाई देखेर मलाई एउटा कुरा अचम्म लाग्यो, यो हजुरको शरीरमा के छ? कौन मसलाले बनेको शरीर हो? यो शरीरभित्र छ के? भगवानले भन्नु किन के शङ्का भयो? किनकि हजुरको शरीर हेर्दाखेरि मृदुनी कुसुमादपि, कुसुमभन्दा कोमल, फुलभन्दा नरम। एउटा सानो फुलको थुँगो पनि यसरी प्रहार गरेर हजुरलाई त्यहाँ लाग्यो भने घाउ लाग्छ कि जस्तो शरीर नौनी भन्दा नरम छ, नबनी त समान। अनि जब त्यही शरीर रावणसित लड्दाखेरि कस्तो देखिन्छ भन्दा वज्रादपि कठोराणी, वज्रभन्दा ज्यादा कठोर देखिन्छ। त्यही भएर प्रभु मलाई शङ्का लाग्यो, हजुरको शरीर कौन मसलाले बनिया हो? मलाई त हजुरलाई देखेर न हजुरसितै लडाइँ गर्न मन लाग्यो। किन? लड्न पाए त थाहा हुन्थ्यो नि मलाई पनि त्यहाँ के छ भनेर। भगवानले भन्नु यस्ता पनि भक्त हुन्छन्, आफ्नै स्वामीसित लडाइँ गर्न मन लाग्यो। अच्छा एउटा कुरा, कस्ता कस्ता भक्त हुन्छन् यो संसारमा? एउटा कथा सुनाम। एउटा राक्षस थियो, तर त्यो भगवानको भक्त थियो। राक्षस भएर पनि उसले भगवानको दर्शन गर्न भनेर तपस्या गर्न गएछ, हजारौँ वर्ष तपस्या गर्यो। अच्छा राक्षसी प्रवृत्तिलाई दर्शन छिटो मिल्दैन, किन एक त आसुरी स्वभाव हुन्छ, तिनको नियत राम्रो हुँदैन, त्यही भएर विलम्ब हुन्छ। तर हठी हुन्छन्, छोड्दैनन् तिनीहरूले, त्यही भएर भगवानलाई फेरि आउनु बाध्य पनि हुन्छ। हजारौँ वर्ष तपस्या गर्यो, भगवानले प्रसन्न भएर प्रकट हुनुभयो, दर्शन दिनुभयो, वरदान माग्न भन्नुभयो, वरदान माग। उसले त वरदान माग्ने बिर्सेर भगवानलाई टकटकी लगाएर हेरिरह। भगवानले भन्नुभयो वरदान माग्न भनेको छु म, के हेरिराखेको? उसले भन्छ प्रभु जे मागे पनि दिनुहुन्छ? कहाँ दिन्छु, जे मागे पनि दिन्छु, भन के चाहियो? हजुरलाई देखेर न मलाई कस्तो लाग्यो, हजुरलाई चपाई चपाई खान मन लाग्यो। हजुर यति राम्रा किन हुनुहुन्छ कि? हजुरको त्यो कति मिठो होला त्यो शरीर, हजुरलाई खान मन लाग्यो। भगवानले भन्नु यस्ता पनि भक्त हुन्छ। अच्छा यस्तालाई पनि भगवानले वचन दिइसकेपछि नाइ भन्नुहुन्न। भगवानले चाहेको भए यस्तालाई वरदान दिनु पर्थ्यो, त्यही सुदर्शन चक्रले उडाइदिए आउनु हुन्थ्यो, तर नाइ। भगवानले भन्नु तथास्तु, जाऊ तिमीलाई वरदान दिन्छु, अर्को जन्ममा तिमी वज्रकीट बनेर आउनु, म गण्डकीभित्र शालिग्राम बनेर आउँछु, त्यतिखेर तिमीले मलाई चबाई चबाई खानु। अब हामीले कुरो बुझ्यौँला के? शालिग्रामजीलाई खाने एउटा किडा हुन्छ, त्यसको नाम हो वज्रकीट। शालिग्रामजी कैयौँ शालिग्रामजी हेर्नु भित्रबाट खोक्रा हुन्छन्, यसले खाँदै खाँदै भित्र पुरै खोक्रो बनाएको हुन्छ।
आफैले वरदान दिनुभएको त्यसलाई अब के गर्ने। त्यो यस्ता यस्ता भक्त हुन्छन्। त्यो जामवानले पनि भन्छन् प्रभु हजुरसित लड्न मन लाग्छ मलाई अरे। भगवानले भन्नु जामवान यदि अहिले म तिमीसँग युद्ध गरेँ भने मेरो मर्यादा पुरुषोत्तम अवतार कलङ्कित हुन्छ। भोलिबाट दुनियाँले मलाई के भन्छन्, मेरो मर्यादा भङ्ग हुन्छ, किनकि स्वामी और सेवकको लडाईँ उचित हुँदैन। परन्तु तिम्रो इच्छा म अवश्य पुरा गर्छु। यसको लागि भलै अर्को जन्म लिन परोस्। जाऊ म तिमीलाई वरदान दिन्छु, यही रूपले, यही शक्तिले और यही शरीरले तिमीले मेरो अर्को अवतारको प्रतीक्षा गर। जब म कृष्ण अवतारमा आउनेछु र तिम्रो इच्छा पुरा गर्नेछु भने वरदान दिनुभएको थियो। त्यो भएर त्यही वरदानलाई पूर्ति गर्नको लागि भगवानले भन्नुहुन्छ मैले 28 दिनसम्म तिमीसँग युद्ध गरेको, मैले तिमीलाई मार्न चाहेको भए अथवा अनिष्ट गर्न चाहेको भए म के 28 दिनसम्म लड्न पर्थ्यो र मलाई? म त उतिखेर तिम्रो काम खत्तम गरिदिन्थेँ। परन्तु तिमी त मेरा भक्त हौ। तिमीलाई मार्नु मेरो उद्देश्य होइन, तिमीलाई जित्नु मेरो लक्ष्य होइन। मेरो उद्देश्य भनेको तिम्रो इच्छा पुरा गर्नु। भन तिम्रो लडाइँ गर्ने इच्छा पुरा भयो कि भए छैन? भयो छैन भने केही बिग्रिया छैन कि 2-4 दिन अरू लड। जामवानले भने प्रभु रहन दिनुहोस् भयो, 28 दिन लडेर पनि बाँचिया छु, यही कोही काम हो क्या हो? क्षमा गरिदिनुहोस्। भगवानले भन्नु जामवान छोड, अब भेटघाट भयो, चिने जानी भयो, यिनी कुरा पछि पनि गर्दै रहँला। मलाई हतार भएको छ। यो मणिको पछाडि मलाई चोरीको कलङ्क लागेको छ। मणि सत्राजित राजाको हो। यो मणि यसरी तिम्रो पासमा आएको छ, मणि देऊ, म लिएर जान्छु। जामवानले भने प्रभु मणि त दिन्छु, अवश्य दिन्छु, परन्तु त्यसै दिन्न। लो त्यसै दिन्न अरे। अनि कसरी दिन्छौ त? के शुल्क लिन्छौ? होइन, त मेरी कन्या छन् जाम्बती, विवाह गर्नुहोस्, दाइजो दिन्छु। वाह, यस्तै ससुराली सबैलाई फेला परे त कल्याणै हुन्थ्यो। और मेरे मणि और मैलै दाइजो। खेर जामवान कोही बात नहीं, यो पनि इच्छा तिम्रो मैले पुरा गर्ने थिएँ, किनकि मेरो त अवतारको उद्देश्य नै भक्तको इच्छा पुरा गर्ने। यो पनि गर्ने थिएँ, परन्तु मेरो बिहा भइसकेको छ। एउटा बालकको पनि जन्म भइसकेको थियो, पर दुर्भाग्यले प्रसुतिका गृहबाट अपहरण भयो। खेर त्यसको कोही चिन्ता छैन, बालक अरू पनि होलान्, परन्तु बिहा भइसकेको छ। जामवानले भने चाहिँ के भयो त? अब कोही मर्यादा पुरुषोत्तम थोरै हुनुहुन्छ। जब लीला पुरुषोत्तम बनेर आउनु भएको छ त एउटै बिहा अरू सही। मेरी कन्या हजुरले स्वीकार गर्नै पर्छ। ल यस्तो छ जबरजस्ती। भक्तले गर्नै पर्छ भनेपछि त भगवानले पनि नाइ भन्नै सक्नुहुन्न। त्यसो भए ठिकै छ, पठाइदेऊ, द्वारिकामा फुर्सदमा बिहा गरौँला। अहिले त्यहाँ चोरीको कलङ्कको यहाँ दाग लागेको छ, पहिला दाग मेटाऊँ, कलङ्क मेटाऊँ, त्यसपछि विवाह गरौँला। अब त्यो मणि लिएर भगवान आउनुभयो, जाम्बतीलाई पनि लिएर आउनुभयो और सत्राजित राजालाई खबर पठाउनु भयो तुरन्त मणि लिनको लागि यहाँ आऊ। सत्राजित आउन त आए, पर लाजले र डरले मुख देखाउन नसकेर आफ्नी पुत्री, आफ्नी कन्या सत्यभामालाई अगाडि लगाएर आए। भगवानको एउटा कमजोरी छ जसको फाइदा सत्यभामाले, सत्राजितले उठाए। कमजोरी हामीले पहिला भनिसकेका छौँ। भगवानको के कमजोरी छ? भगवानले आफ्नो अगाडि कुनै स्त्रीलाई र ब्राह्मणलाई र गाईलाई देख्नुभयो भने भगवानले लडाइँ गर्न सक्नुहुन्न। भगवानको हतियारले काम गर्दैन। बस यो कमजोरी सत्राजितलाई राम्रोसँग थाहा थियो। त्यही भएर कोही तुरन्त प्रतिकार नगरून्, मलाई केही अनिष्ट नगरून् भन्ने डरले उनले सत्यभामालाई अगाडि लगाएर आए र भगवानसँग क्षमा याचना गरे, प्रणाम गरे। मैले अन्जानमा हजुरलाई आरोप लगाएँ, प्रभु क्षमा गर्नुहोस्। फेरि हात जोडेपछि भगवानले जस्तालाई पनि क्षमा गरिदिनुहुन्छ। सत्यभामालाई पनि कन्यादान गरे
मणि दाइजो दिए। भगवानले भन्नु राजन तिमीले मलाई अझै पनि चिन्न सकेनौ, मैले के सोच्या छौ तिमीले? उस दिन लोभले मणि मागेको तिमीसँग? नै, म तिम्रो भलाइको लागि, मेरो कुरा मान्थ्यौ भने तिम्रो भाइ मर्ने थिएन। अगर मणि देखाउँछौ भने म तिम्रो कन्या पनि बिहा गर्दिनँ, होइन भने तिम्रो कन्या मन परेकी छन्, कन्या देऊ, परन्तु मणि आफै राख। भगवानले मणि स्वीकार गर्नु भएन, कन्या स्वीकार गर्नु।